4일차 수업에 오신 여러분 환영합니다. 오늘은 어제 배운 것에서 이어서 배우도록 하겠습니다. 조트님과 클래스마 언웨거 어스러라이 하디크 스와가차 아저씨 하메루 이조버리오크라바다 너가달 엉가리벌레쳐 이조 하메루네 있어요, 라 없어요, 될 것 같아요. 있어요, 그치? 저, 번뇌 얼터 어머니, 없어지, sorry, 없어요, 그치? 저희나, 번뇌 얼터, 유튜브 라이, 아주 페리, 어비아스 걸리죠? 테스트거리, 이제 하면 내, 우리 넘버를 해야 될 것 같아요. 그럼 तपाईहरुलाई यो नम्बरहरुलाई यो नम्बरहरुलाई पानी बनाउनु भनेर भनेको थिएँ कति गर्नुभयो कसरी गर्नुभयो तपाईहरुमा विश्वास गरेर म चाहिँ अगाडि बढ्ने छु किनभने हाम्रो क्लास चाहिँ लामो छ र आज पनि धेरै कुरा सिक्नु छ क्लास लाए आज अगाडी बढाउँदा फेरि तपाईहरुले क्लास भन्दा अगाडी बुझ्नु पर्ने कुरा एउटा छ आज चाहिँ हामीहरु म्यक भन्ने कुरा पढ्ने छौ र के व्यंग वन र म्यक यो पाँचवटा कुरा र जुसेयो सम्म हेरेर क्लासका अन्त्य गर्नेछौँ तपाईँहरूलाई कुनै कुरा अप्ठ्यारो लागेको छ अप्ठ्यारो लागेको छ वा बुझ्न गाह्रो भएको छ भने तपाईँहरूले हामीहरूलाई जुनै सुकै पनि टाइममा सोध्न सक्नुहुनेछ क्लास सुरु गरौँ सबभन्दा पहिला आज चाहिँ हामीहरू सुच्चा नम्बरलाई कोरियन भाषामा कसरी प्रयोग गर्ने भनेर सिक्नेछौँ हेर्नु है त तपाईँहरूले हिजो 25 भन्न सिक्नुभयो 26 भन्न सिक्नुभयो 18 भन्न सिक्नुभयो 19 पनि भन्न सिक्नुभयो तर 900 वटा 26 वटा 26 बोतल 2 कप यस्तो कुराहरूलाई चाहिँ आज हामीहरू सिक्दै जानेछौँ उनीहरू सुचारू अतखे साइभानुन्जी कृगो केसुरु अतखे सेनुन्जी ल्याउँदै हागेसिन्दा ल आज पहिलो कुराकानी फेरि केटा र केटीको मैले पढ्नेछु तपाईँहरू पछाउनुहोस् अनि हामीहरू बिस्तारै बुझ्दै जानेछौँ मैले पढ्छु पछ्याइदिनुहोस् मिनासी मिनासी उसान म्यत्के इसयो उसान म्यत्के म्यत्के इसयो उसान म्यत्के इसयो केटाले के सोध्यो मिनाजी उसान भनेको हिजो हामीले पढेको थियौँ के हो उसान भनेको के हो उसान भनेको छाता म्यक कति गे वटा ल म्यक भने चाहिँ के अरे कति कन्ठ गर्नुहोस् है कन्ठ गर्नुहोस् गे गे भनेको चाहिँ वटा गे भनेको चाहिँ वटा म्यत गे भनेको चाहिँ कतिवटा गे चाहिँ नेपालीमा वटा को अर्थ दिन्छ यसले चाहिँ हामीहरूले प्रायः जस्तो सबै कुरालाई काउन्टिङ गर्न सक्छौँ यसबाट चाहिँ
प्रायस्तो जीवित जन्तु बाहेक सबै कुरालाई हामीहरूले काउन्टिङ गर्न सक्छौँ, तर अझ राम्रोलाई अरू कुरा पनि सिक्नेछौँ। सय भनेको छ ल, केटीको एन्सर हेर्नु है त, दुगे सय, दुगे सय, दुगे सय। दु भने के हो त, हिजो तपाईँहरूले दुल पढ्नु भएको थियो, मैले तपाईँहरूलाई सर्ट फर्ममा के भन्नु भने के भनेको थिएँ, दुलको सर्ट फर्म चाहिँ दु भनेर मैले हिजो भनेको थिएँ। तपाईँहरूले कुनै पनि कुरालाई काउन्टिङ गर्दा या गन्दा कहिले पनि एक दुई तिन चारको चाहिँ लामो भन्दा सर्ट फर्ममा जहिले पनि प्रयोग गर्नुपर्छ। याद गर्नुहोस्, पछाडि काउन्टिङ गर्ने कुरा आएको छ भने कहिले पनि लामो भन्दा छोटोलाई चलाउनुपर्छ। जहिले सुकै पनि दुल भन्दा दुलाई चलाउनु पर्छ। यस्तैसम्म एउटा छ भने चाहिँ हानागे हाना गे न भनेर के भन्नुपर्छ, हान के रे हानगे। यहाँ चाहिँ बुझ्दै हुनुहुन्छ, हाना पनि लङ फर्म हो, यो चाहिँ यत्तिकै भन्दा चाहिँ हाना, कुनै कुरा काउन्ट गर्दा हान। बुझ्दै हुनुहुन्छ, हाना चलाउँदैन, के चलाउँछ, हान। हानागे नभएर हानगे, तिनवटा चाहिँ सेट गे नभएर के हुनुपर्छ, सेटको ठाउँमा सर्ट फर्म से हुनुपर्छ। यो चाहिँ हरेक कुरामा लाग्छ है, एक दुई तिन चार जे सुकैमा होस् त्यसमा लाग्छ। जस्तै पहिला बाह्र भन्नु हुँदैन, यर दुल नभएर यर दु गे, यसरी प्रयोग गर्नुपर्छ। यदि बाह्रमा होस्, बाइसमा होस्, बयानब्बेमा होस्, यो चाहिँ सर्ट फर्म चाहिँ जहिले पनि सर्ट फर्मै हो, सर्ट फर्मै प्रयोग गर्नुपर्छ। जस्तै तेत्तिस भन्दाखेरि सरुन, यो त तपाईँलाई थाहा छ, सेत होइन के से मात्र, सरुन से गे, सरुन से गे, सरुन सेत होइन है, के हुनुपर्छ, सरुन से गे। बुझ्दै हुनुहुन्छ, जुनै पनि ठाउँमा पछाडि एक दुई तिन र चार लाग्छ भने त्यो ठाउँमा चाहिँ सर्ट फर्ममा प्रयोग गर्नै पर्छ। बुझ्दै हुनुहुन्छ हजुरहरूले, बुझ्नुभयो, बिस्तारै बुझ्दै जानेछौँ। त केटीले के भन्यो, दुगे इसयो, दुगे इसयो, सर्ट फर्ममा आयो नि, त्यसैले दुईवटा छ, दुईवटा छ, दुईवटा छ। मिनासी उसान मेत्के इसयो, दुगे इसयो। बुझ्दै हुनुहुन्छ, कन्फ्युजन छैन, त्यसो भने हेरौँ है त। हामीहरूले दुई दिन अगाडि यो सबै कुराको मिनिङहरू हेरेको थियौँ। कन्फ्युज हुनुहुन्छ भने तपाईँहरू फेरि फर्केर त्यसलाई अभ्यास गर्नुहोस्, मैले पढ्छु, अब तपाईँहरू मलाई पछ्याउनुहोस्। छेक्साङ व्यत्के इसय,
책상 몇 개 있어요? 책상 몇 개 있어요? 책상 몇 개 있어요? 어떻게 봐요? table 어떻게 봐? desk 어디오다 쳐 나 지트로마의 룸 어디오다 table 쳐 여기다 마트로 table 쳐 대세례 한 개 있어요 한 개 있어요 게 봐요? 이거다 쳐 이거다 한다 여기다 쳐 하나 있는 겨 한 기나 건다 베리 건다 게리 short form 아이다 한 개 있어요 여기다 쳐 말이 question 소추 더 빨리 answer 디나 고시스 건너스 모자 몇 개 있어요 모자 몇 개 있어요 에르노스 answer 디노스 그때와 모자 쳐 말이야 모자 체크요 야드건노스 क्यों मोजा चाहिए टोपी मैंने क्या बने को थे नेपाली ले चाहिए मोजा खुट्टा मालाओं सा कोरियल ले चाहिए मोजा टाउको मालाओं सा मोजा में तो हो मोजा सेगे सेत उन्ना है सेत नो बायरा काउंट कर दहर चाहिए सीधे शॉर्ट फॉर्म में सेगे इसायो ला तीन देखी पाँच समझे आइले तो पहले क्लास गरियाल नोस यूके टारा के टिले बोली गजो सरी लिखनोस अनि आंसर दिनोस अनि कर्मा आप इले प्रोनाउंस करना ट्राई करनोस शुरू करें ता कौन बाय लाइट मैं स्लाइड बंदिन चु तो पेरो आपने आंसर चेक करना सकनु उनसा सीगे मैं तो कई सहयो सीगे बने को कड़ी कौन हमें ता एक दुई तीन चार पाँच पाँच वाला बाय ने क्यों उनसा दसौ दासत के इसायो दासत के इसायो ऐता इस पची चार में क्या था घबांग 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 में तो क्या इसायो कोटियों डा छाया नुस्ता घबांग मनी को क्यों बैग योटा दुईटा तेरे लिए क्यों नंबर छा ठुके इसायो फिर दूल उन्ना है मैं तो पर लगातार बंदे इच्छु यो चाहिए शॉर्ट फॉर्म में मात्र जान छा ठुके इसायो लास्ट है ता जीवगे जीवगे मत के इसायो जीवगे मत के इसायो ना जीवगे मैंने को इरेज़र कोते वड़ा सोता आंसर दिनोस कोटि वडा छ सात वडा सात ले के भन्छ हामी इल्गो इल्गो के इसयो एन्ता ला कोटि वडा मिल्यो मिल्या छैन भने फेरि अहिले पज गरेर फेरि ट्राई गर्नुस् मिल्यो भने तपाईहरुलाई ताली छ है यहाँसम्म बुझ्नुभयो क्लासलाई बुझिरहनुभएको छ अब हामीहरू मुनि जान्छौँ अब हामी चारवटा कुरा हेर्नेछौँ आज जस्तै नेपालमा चिया एउटा भन्दा चिया एक कप कोक एउटा भन्दा एक बोतल भनेर भन्छौँ नि त्यस्तै गरी कोरियनमा पनि
हरेक कुरालाई गन्ने कुरा फरक छ है जस्तै गे भनेको चाहिँ ओटा हो यो चाहिँ मेन मेन कुरा चाहिँ गे हो भने म्यौ छ म्यौ म्यौ भने चाहिँ के हो जना एक जना दुई जना भने यस्तो ब्यौ भने चाहिँ के हो भने बोतल ब्यौँ भने चाहिँ बियर बोटल बियर होइन है बोटल र बियर बोटल पनि यसमै जान्छ गन भन्ने गन गन भने चाहिँ ओटा हो तर गनले चाहिँ किताब किताब कपी जस्तो स्टेसनरीबाट पाउने सामानहरूलाई गनिने गरिन्छ है त गे चाहिँ के ओटा ब्यौँ चाहिँ जना ब्यौँ चाहिँ पोटल बोटल गन चाहिँ ओटा नै हो तर किताब कपी डिक्सनरी अब त्यस्तो कुराहरू हुन्छ नि किताब कपी जस्तो कुराहरूलाई म्यागजिन यस्तोलाई गनिन्छ ल मैले भन्छु पछाडि पछ्याउनुहोस् गे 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 म्यौ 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 भ्यौ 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 गन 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 ल है त भैरम कुराकानी सामान किन्न आएछ सामान बेचिदिनु पर्यो त्यसै कारणले पढ्नेछु तपाईँहरू पछ्याउनुहोस् सागवा थासत्के सागवा थासत्के जुसेय जुसेय सागवा धासत्के जुसेय सागवा धासत्के जुसेय ल बिस्तारै सागवा धासत्के जुसेय सागवा धासत्के जुसेय सागवा धासत्के जुसेय सागवा भनेको के हो स्याउ सागवा चाहिँ के स्याउ दासत भनेको थाहा हुनुपर्छ है तपाईँहरूलाई पाँच गे ओटा जुसै हो दिनुहोस् स्याउ पाँच ओटा दिनुहोस् भएन त सागवाको ठाउँमा हामीहरूले अरू कुरा राख्न सक्छौँ बनाना भन्दा पनि घ्युल घ्युल भने चाहिँ के हो हाम्रो यो मुन्तला सानो सुन्तला हुन्छ नि सानो सानो सुन्तला है सानो सानो सुन्तलालाई हामी घ्युल भन्छौँ है त त्यस्तै गर्न सकिन्छ के पाँचवटा दिनुहोस् स्याउ पाँचवटा दिनुहोस् है त यसरी फेरि प्र्याक्टिस गरौँ अघि हामीले अगाडि गरे यसरी हेर्नु है त आङ्ग्यौ म्यत घे इसय आङ्ग्यौ म्यत घे इसय मैले भने यसरी तपाईँहरूले पछ्याउनुहोस् आङ्ग्यौ म्यत घे इसय आङ्ग्यौ भनेको के हो चस्मा चम्चा होइन है मेरो भतिजीले जहिले पनि चस्मालाई चम्चा चम्चा भन्छ व्यत भनेको के हो कति गे भनेको वटा छ चस्मा कतिवटा छ तिनवटा छ त्यसरी के गर्नु पर्यो से गे इसय से गे इसय से गे इसय तिनवटा छ ल मुनिको गर्नुभन्दा अगाडि मैले तपाईँलाई तपाईँहरूलाई यसको अर्थहरू भनिदिन्छु तपाईँहरू यसलाई मुनिलाई माथि जसरी नै गर्न प्रयास गर्नुहोस् है त आङ्ग्यौ पढ्यो हामीले अब हेरौँ है त यहाँ दुईमा छिङ्गु छिङ्गु
कोरियन यो चाहिँ कोरियन पढ्ने हरेक मान्छेलाई थाहा छ। छिन्गु भनेको साथी। त्यसपछि मूल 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 भनेको पानी। खुङछेक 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 भनेको कपी। मूल मूल भनेको पानी, गुङछेक भनेको कपी। तपाईँहरू बुझ्नुभयो है त? जति बुझ्नुभयो दुईदेखि चारसम्म गर्न प्रयास गर्नुहोस्। बुझ्नुभयो भने प्रयास गर्नुहोस्, मैले एन्सर लेख्छु। अहिले पज गर्नुहोस्। दुई नम्बरबाट सुरु गर्छु। दुई नम्बर हेर है त। छिङ्गु म्याङ इसय। छिङ्गु म्याङ इसय। साथीमा चाहिँ म्याङ भनेको थियो जना। साथी कतिजना छ? कतिजना साथी छ यहाँ? एकजना। त्यसैले हान म्याङ इसय। हाना हुन्न है, के हुनु पर्यो? हान। किन हामीहरूले अहिले गन्दैछौँ, पछाडि म्याङ आएर चाहिँ सर्ट फर्म हुनुपर्छ। त्यो चाहिँ सर्ट फर्ममा हुनुपर्छ। छिङ्गु म्याङ इसय। साथी कतिजना छ? एकजना छ। त्यसपछि तिनमा हेरौँ। क्वेसन के हुन्छ? मूल म्यात प्याङ इसय। कतिवटा भन्दा कति बोतल भनेर सोद्धा अझ एकदम करेक्ट हुन्छ। त्यसैले कतिवटा छ? एन्सर चाहिँ दुप्याङ इसय। किन दुई बोतलमा चाहिँ दुल दुल चाहिँ के हुनु पर्यो? सर्ट फर्ममा दुब्याङ इसय है त। लास्ट है त। गुङछे गुङछेक म्यात क्वन इसय। यो चाहिँ के भनेको थिएँ मैले? कपी किताबलाई गन्ने वटा चाहिँ गे भन्दा गन है त। गुङछेक म्यात क्वन इसय। एन्सर चाहिँ के हुन्छ? दासत क्वन इसय। दासत क्वन इसय। बुझ्दै हुनुहुन्छ? कन्फ्युजन भएको छ भने एकचोटि फेरि अगाडि जानुहोस् अनि हेर्न सक्नुहुन्छ भोलि जमाजलाई। क्वेसन एन्सर पढौँ। कफी इसय। कफी इसय। तपाईँहरू आफै सोच्नुहोस् न, एन्सर के हो यो? कफी छ भनेर सोधे है त। कुराकानी गर्छौँ, तपाईँहरूले एकचोटि मेरो पछि पछ्याउनुहोस् अनि मैले तपाईँहरूलाई यसलाई विवरण गर्नेछु। जगियो सरी योगियो योगियो योगियो
레몬 차 주세요. 레몬 차 주세요. 여기요. 레몬 차 주세요. 여기요. 뭐하는 거라이? 여기요. 뭐하는 거지? 헤르노스 더 अथवा सुन्नुहोस् त भनेको है तपाईँहरूले नेपालमा सुन्नुहोस् त भन्छ नि होइन हामीहरूले नेपालीमा सुन्नुहोस् त भन्छौँ नि जस्तै कोही मान्छे गइरहेछ भने हेर्नुहोस् त सुन्नुहोस् त भनेर बोलाको चाहिँ योगी हो भनेको लेमोन भने चाहिँ के भयो इङ्ग्लिसमा लेमोन भनेको नेपालीमा कागती छा भनेको चिया अब के भयो लेमोन टी अथवा लेमोन लेमोनलाई कागती चिया जुसे हो भनेको के हो दिनुहोस् यो चाहिँ कन्ठ गर्नुहोस् है जुसे हो भने चाहिँ के हो दिनुहोस् एकदम महत्त्वपूर्ण कुरा हो परिवर्षी पैसा चाहियो काम गरेको तलबै दिएन भने के भन्नुपर्छ धुन जुसेयो भनेर भन्नु पर्यो के हो यो भनेको चाहिँ पैसा दिनुहोस् धुन जुसेयो भनेर भन्ने रिसाएर धुन जुसेयो भन्नुहोस् है त फेरि यहाँ जाउँ हामीहरू योगी हो भनेको सुन्नुहोस् त लेमोन छा लेमोन टी जुसै हो दिनुहोस् केटीले के भन्छ अलिकति राम्रो लेखेको छैन मैले लेख्नेछु तपाईँहरूलाई चाहिने वर्ड हो त्यसैले चाहिँ तपाईँहरूले सार्नुहोस् जोङ्गा वन भने मैले भन्छु तपाईँहरू पछ्याउनुहोस् जोङ्ग वन जोङ्ग वन जोङ्ग वन जोङ्ग वन जोङ्ग वन जोङ्ग वन भनेको के हो वेटर अब यहाँ चाहिँ वेटर आइरहेछ वेटरलाई के भन्यो हो मियान हे हो मियान हे हो मियान हे हो लेमोन छा अप्सय हो मियान हे हो लेमोन छा अप्सय हो मियान हे हो लेमोन छा अप्सय हो मियान हे हो भनेको माफ गर्नुहोस् सरी लेमोन छा भनेको लेमोन टी अप्सय हो छैन मियान हे हो महत्त्वपूर्ण छ है सरी अब हाम्रो नेपालीमा चाहिँ कतिजनाको सरी भन्ने बानी छैन कोरियामा चाहिँ सानो सानो कुरोमा सानो सानो कुरामा सरी भनिन्छ बुझ्नुभयो नि नेपालमा जस्तो हिँड्दा हिँड्दा यहाँ मान्छे काठ ठोक्यो भने छट्ट जान्छ नि त्यो गर्यो भने झगडा पर्छ सरी भन्नुपर्छ कुरा सक्यो बुझ्नुभयो ल बिहान हे हो लेमोन छा अप्सयो भने के भयो माफ गर्नुहोस् लेमोन छा लेमोन टी छैन अब एन्डीले के भन्यो खुरम कफी इसयो खुरम कफी इसयो त्यसो भए कफी छ भने है केटाले के सोध्यो त्यसो भने यो हामीहरूले पहिला पनि हेरिसक्यौँ क्रम भनेको त्यसो भए कफी छ केटीले के भन्यो ने इसयो हजुर छ ने इसयो ने इसयो भने चाहिँ के हो हजुर छ केटाले के भन्छ कफी जुसेयो कफी जुसेयो कफी दिनुहोस्
अब तपाईँहरूको क्लास अफ चाहिँ के छ भन्दाखेरि यो केटाले भर्खर भनेको कुरालाई अब तपाईँहरूले छाट्नु पर्यो। केमा छाट्नु पर्यो? लेमन चाको ठाउँमा साइडर, अब कफीको ठाउँमा कोल्ला, साइदा भनेको चाहिँ स्प्राइट। थाहा छ नि तपाईँहरूलाई, स्प्राइट सबैलाई थाहा छ, कोल्ला भनेको चाहिँ कोक। त्यसपछि नोक्छा, नोक्छा ल पछि पछ्याउनुहोस्, नोक्छा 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 भनेको के हो? ग्रिन टी। त्यसपछि यता चाहिँ ओरेन्जी जुस, ओरेन्जी जुस, ओरेन्जी जुस, ओरेन्जी जुस भने के हो? ओरेन्ज जुस। त्यसपछि यो यो वर्ड चाहिँ मेरो स्टुडेन्टमा एक्चुअली पढाएपछि सबैले कण्ठ गर्छन्, के हो? मेक्चु, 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 मेक्चु भनेको बियर, बियर। त्यसपछि पछाडि मूल, मूल भनेको पानी। है त तपाईँहरूले के गर्नु पर्यो? यतापट्टिको उसलाई केसँग साट्नु पर्यो? लेमुन्चासँग साट्नु पर्यो। यतापट्टिकोलाई कफीको साटोमा यसलाई सार्नुहोस्। मैले एउटा इक्जाम्पल दिन्छु, तपाईँहरूले इक्जाम्पल अनुसार गर्नुहोस् है त। एनडी, एनडी सानो बनाउनु पर्ला, साह्रो सानो बनाउनु। एनडीले के भन्छ? योगी हो, गर्यो। त्यसपछि एनडीले योगी हो। अब लेमन छाको ठाउँमा साइदा, साइदा झुस्यो भन्यो। त्यसपछि भनेपछि चोगो भन्ने वेटरले के भन्छ? नियाने हो, के छैन? लेमुन्छा त भन्न मिलेन, लेमुन्छाको ठाउँमा साइदा अप्सय भन्छ। त्यसपछि हिन्दीले के भन्छ? खुरम। त्यसो भए खुल्ला इसयो, यता हेर्नुहोस् खुल्ला छ नि होइन, कफीको साटोमा कोक राख्नुहोस्। जो भन्ने के भन्छ? ने इसयो भन्छ। लास्टमा एन्डीले फेरि के दिनुहोस्? खुल्ला जुसेर, कफीको साटोमा होला, लेमुन्छाको साटोमा साइडर। त्यस्तै गर्दै कफीको साटोमा नोक्छा, अनि सरी लेमुन्छाको साटोमा नोक्छा, कफीको साटोमा ओरेन्ज जुस, फेरि लास्टमा लेमुन्छाको साटोमा मेक्चु र कफीको साटोमा मूल। यसरी चेन्ज गरेर प्रयास गर्नुहोस्। अलि मुनि सारिदिन्छु मैले, यसरी तपाईँहरूलाई सजिलो हुने गरेर यता साइडमा सारेर ल यसरी नै मैले गरिहाल्नुहोस् ल। गर्नुभयो, अब हामी पछाडि मुनि जाउँ।
गरिसक्नुभयो होला। अब अन्तिम अन्तिम आएको छ मेरो, मैले भन्छु तपाईँहरू पछ्याउनुहोस्। जिउगे दुगे जुसेयो, जिउगे दुगे जुसेयो, इरेजर दुईवटा दिनुहोस्। यहाँ किन दुल नभएको, किन दुल नभएर दु भएको, किनभने पछाडि गे आएको भएर, गेको सट्टामा जे सुकाए पनि काउन्टिङ गर्ने कुरा हो भने पछि अगाडि सर्ट फर्ममा जानुपर्छ। सर्ट फर्म चाहिँ एक दुई तिन चार एघार बाह्र तेह्र चौध एक्काइस बाइस सबै यस्तो गर्दै एकानब्बे बयानब्बे पनि के हुन्छ सर्ट फर्ममा जान्छ। कन्ठ गर्नुहोस् है त, जिउगे दुगे जुसेयो, ल जिउगे दुगे जुसेयो, जिउगे दुगे जुसेयो कुराकानी हेरौँ। आज सी जिउगे इसयो, फेरि आज सी जिउगे इसयो, लास्ट आज सी जिउगे इसयो। आज सी भनेको अङ्कल, फेरि कस्तो अङ्कल भन्दाखेरि नाता नपर्ने अङ्कल, बुझ्दै हुनुहुन्छ? जस्तै रगत नमिलेको आमापट्टिको न बाउपट्टिकोलाई चाहिँ आज सी भन्छौँ अङ्कलहरूलाई। जिउगे भनेको इरेजर, इसय भनेको छ, आज सी जिउगे इसय। अब के भन्छ आज सीले, ने इसय हजुर छ। त्यसपछि के छ, जिउगे दुगे जुसेयो, पछ्याउनुहोस्। जिउगे दुगे जुसेयो के दुईवटा दिनुहोस्, इरेजर दुईवटा दिनुहोस्, दुईवटा भन्दा दुईवटा। आज सिले योगी इसय, योगी इसय, योगी इसय, योगी भनेको के हो, यहाँ यहाँ, योगी भनेको यहाँ, यहाँ इसय छ, योगी इसय। लास्टमा खम्सा मिदा, लास्टमा खम्सा मिदा है त। अब फेरि नयाँ कुरा आयो, जाङ। जाङ भनेको चाहिँ के हो, पेपरलाई काउन्ट गर्दाखेरि है, पैसा पनि एउटा पेपर हो नि त, त्यसरी दसवटा पेपर भने के हुन्छ, हजार रुपियाँको दसवटा नोट छ भने, हजार रुपियाँको दसवटा नोट छ भने यर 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 मैलेलाई राम्रो लेख्छु, के हुनु पर्यो, दसवटा नोट छ भने यर चाङ, दसवटा नोट हुँदा यल चाङ, बिसवटा हुँदा होइन बाइसवटा हुँदा सुमुल दुजाङ, छब्बिसवटा छ भने होइन छब्बिस नभनौँ, नाइन्टी सिक्सवटा छ भने आहुन यसत जाङ है रहेछ। बुझ्दै हुनुहुन्छ बुङथु। अब यहाँ बुङथु भन्ने पनि नयाँ आएको छ, बुङथु भनेको चाहिँ, बुङथु भनेको चाहिँ यो खाम, खामलाई हामी के भन्छौँ, खामलाई हामी बुङथु भन्छौँ है त। अब यो कुरामा जिउगेको सट्टो बुङथु राख्नुहोस्, अनि गेको ठाउँमा योग्य होइन, योग्यको ठाउँमा जाङ राख्नुहोस्, दुइटाको ठाउँमा तिनवटा राख्नुहोस् यता। अनि त्यसपछि हेर्दै जाउँ, गाउँ भन्ने आएको छ, गाउँलाई चाहिँ के भन्छ हामी,
कैची कैची चाहिँ गावी हो, बुझ्दै हुनुहुन्छ? केही कुरामा कन्फ्युजन छ भने सोधिहालौँ ल। यो कोटाको यो केटाको कुरालाई योसँग चेन्ज गर्दै गर्नुहोस्। ओके, गर्नुभयो? गर्नुभएको छैन भने अहिले पज गरेर गरिहाल्नुहोस्। म चाहिँ मुनि जानेछु, नादुल से। अब हाम्रो क्लास आज झन्डै सकियो, एकचोटि हेरौँ। हामीहरूले सबै कुरा हेरिसक्यौँ, सरर पढ्ने छु। तपाईँहरू मलाई पछ्याउनुहोस् अनि आज क्लास चाहिँ यहाँसम्म एन्डिङ गर्छु है त। म उसान इसयो आनियो अप्सयो, के भयो? छाता छ नाइ छैन। फेरि एकचोटि, उसान इसयो, उसान इसयो आनियो अप्सयो, आनियो अप्सयो। उसान व्यत्के इसयो, उसान व्यत्के इसयो। छाता कतिवटा छ? दुगे इसयो, दुगे इसयो। कतिवटा छ? दुईवटा छ। ल है त, यहाँबाट अब सुच्चा भनेको चाहिँ नम्बर, यही लेखिरहेको छ। सुच्चा भने चाहिँ नम्बर हाना। पहिले यहाँबाट पढौँ। सुच्चा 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 हाना हाना। दुल दुल सेट सेट नेट नेट। फेरि हाना हाना, यसलाई चाहिँ हामी हान पनि भन्छौँ। दुलाई चाहिँ दु पनि भन्छौँ। सेटलाई चाहिँ से पनि भनिन्छ। नेटलाई चाहिँ ने पनि भनिन्छ। त्यसपछि धसत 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 भनेको चाहिँ पाँच। यसत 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 भनेको चाहिँ छ। इल्गो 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 भनेको चाहिँ सात। यदल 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 भनेको चाहिँ आठ। आहो आहो भनेको चाहिँ नौ। यल यल भनेको चाहिँ दस। अब त्यसपछि उम्ल्योस नै त, यहाँसम्म पहिला कन्ठ गरिहाल्नुहोस्। हिजो क्लास नलिनु भएकोले यसलाई फेरि लिइहालौँ। ल है त, उम्ल्योसु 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 भनेको चाहिँ, उम्ल्योसु भनेको चाहिँ उम्र्योसु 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 भनेको चाहिँ पिय पदार्थहरू। फेरि रक्सी चाहिँ पर्दैन है, एकछिन उम्र्योसु का अनि ल भन्ने भन्यो भने रक्सी चाहिँ उम्र्योसुमा अलि पर्दैन। त्यसै पनि हेरौँ, नोक्छा ल मलाई पछ्याउनुहोस्। नोक्छा नोक्छा भनेको चाहिँ के भयो? ग्रिन टी है। लेमोन छा भनेको चाहिँ लेमोन टी। मेक्चु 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 भनेको चाहिँ बियर। मूल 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 भनेको चाहिँ पानी। साइदा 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 भनेको चाहिँ स्प्राइट। ओरेन्जी जुसु भनेको चाहिँ ओरेन्ज जुस अथवा
सुन्तलाको जुस, कफी, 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 भनेको चाहिँ कफी, खोला, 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 भनेको चाहिँ ओ, है, एउटा कथा भनौँ नि त, अब पहिला मेरो एउटा स्टुडेन्ट चाहिँ कोरियन पढ्दै थियो, बाटोमा कोरियन भेटेछ, अनि त कोरियनले खोल्ला खोल्ला भनेछ, स्टुडेन्ट चाहिँ लगेर बागमती देखेथ्यो, बुझ्नुभयो नि होइन, त्यसैले यो खोल्ला चाहिँ बागमती होइन कोको नै त. लास्ट अब फ्योहन अभिव्यक्त, खम्सा हाम्रिदा, खम्सा हाम्रिदा, खम्सा हाम्रिदा, मियान हेयो, मियान हेयो, योगियो लेमन छा जुसेयो, योगियो लेमन छा जुसेयो, योगी इसयो, छिटेरोमै त, खम्सा हाम्रिदा, खम्सा हाम्रिदा, खम्सा हाम्रिदा भनेको धन्यवाद, मियान हेयो, मियान हेयो भनेको सरी, योगियो, योगियो सुन्नुहोस् त, लेमन छा जुसेयो भनेको के चिया दिनुहोस्, लेमन टी दिनुहोस्, योगी इसयो, योगी इसयो, यहाँ छ भनेको है त. ल हवस् त हजुरहरू, अनुशब्दो दुरोजिस छ, नमु खम्साको खम्सा दुरिमिदा, नेर्तो बेलसिस सुमे चुकेसुमिदा. आज क्लास सुन्नुभएकोलाई धेरै धेरै धन्यवाद छ. फेरि भोलि पनि हामीहरूले यही टाइममा अपलोड गर्नेछौँ. भोलि चाहिँ अलिक टाइम लाग्ने क्लास आउनेछ, अन्तखेरि यो अझ बुझाउन गाह्रो कुरा छ, त्यसैले भोलि क्लास चाहिँ तपाईँहरूले अनिवार्य सुन्नुहोस्. खम्सा मिदा उल सोभन योका ज्यागेसनलाई.